सप्तरी र उदयपुरको सिमानामा पर्ने फतेपुरको खरियाटोलका सर्वसाधारण दैनिक प्रयोगका लागि पानी अभावको मर्कामा छन्। सुक्खा क्षेत्र समेत रहेको यस स्थानमा दर्जनौँ फिट गहिराईमा समेत ट्युबवेलमा पानी नआएपछि स्थानीय समस्यामा परेका हुन्। नगरपालिकाले केही गर्न सक्नु सकेन, अब गाउँपालिका आए, गाउँपालिकाले केही गर्न सकेको छैन। अब यो पानीको चाहिँ अब सबै अब अध्यक्ष नै के अरे छन्, अब अध्यक्ष नै अहिलेसम्म केही गर्न सकेका छैनन्। अब त्यो अमाको पानी पर्खेर सधैँ साध्य हुँदैन। सप्तकोशी नगरपालिकाको फतेपुर बस्ती नेपालकै पुरानो नहर चन्द्र नहरसँगै छ। बाह्र महिना त्रियुगाको पानी बगिरहन्छ, तर गाउँले पानी पाउन सकेका छैनन्। केही वर्ष यता स्थानीयले नजिकै रहेको अमाहा खोला र जुट पानीबाट एकीकृत गरेर घरमा जडान गरेको नलबाट दैनिक प्रयोजनका लागि पानीको व्यवस्था गरेका थिए, तर अहिले ती खोला पनि सुक्दै गएका छन्। भिरालो ठाउँमा रहेको यो सुक्खा क्षेत्रमा व्यवस्थित पानीका लागि कतैबाट पहल हुन नसक्दा समस्या भएको स्थानीयको भनाइ छ। आजभन्दा 12-15 वर्ष अगाडि अमाको खोलाबाट खाने पानी ल्याइएको थियो, अब अहिले त्यो अमा खोला दिनानुदिन सुक्दै गएर अति आवश्यक छ। हामी यहाँको सुक्खा क्षेत्र यो सप्तकोशी 1 नम्बरमा यो यता यो पश्चिम जङ्गल क्षेत्रबाट पुरै सुक्खा छ, ट्युबवेल कहीँ आउँदैन। पिउने पानीका लागि केही दूरीमा रहेको ट्युबवेलबाट लामो लाइन बसेर पानी भर्नुपर्ने सर्वसाधारणको बाध्यता छ। पशुपालन तथा कृषि पेसामा निर्भर उनीहरू एकपटक जम्मा गरेको पानी हप्तौसम्म राखेर प्रयोग गरिरहेका छन्। सुक्खा क्षेत्रमा रहेका जनतालाई पशुपालन तथा खेतीपातीका लागि पनि धौधौ परेको छ। स्थानीयले सरकारवाला निकायमा पहल नगरेका पनि होइनन्, तर कहीँबाट पनि गुनासो नभएको उनीहरूको भनाइ छ। एक ट्युबवेलमा 22 घरले पानीको प्रयोग गर्नुपर्ने अवस्था छ। बिना मापदण्ड नगरपालिका घोषणा त भयो, तर आधारभूत आवश्यकता पुग्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा बिपी कोइरालाका साथ अभिजाल विष्टको रिपोर्ट।